नमस्कार छ्याजलो सबैजनालाई। आज हामी यो तस्विर कसरी बन्यो भनेर तोडफोड गर्न गइरहेका छौँ र यस चलचित्रमा प्रयोग गरिएको सबै छाया, उज्यालो, तापक्रमहरू सबै मैले यसै चलचित्रमा संलग्न गरेको छु र यस चलचित्रको कर्मदाता हाम्रो अलायन्स ट्रेक्स एन्ड एक्सपिडिसन्स हो। तपाईँहरूलाई यदि नेपालभरि कतै घुम्न जानु मन छ भने एकचोटि अलायन्स ट्रेक्स एन्ड एक्सपिडिसन्स लाई समय दिनुहोला। र अन्त्यमा यस चलचित्रमा प्रयोग गरिएको सङ्गीत मनस्थिङ तामाङको युट्युब च्यानलबाट नसोधी लिइएको हो। चोरीको आरोप लागे यो केवल एक संजोग मात्र हुनेछ। धन्यवाद। दुखाइको सीमा छैन हुँदैन, दुखाइको सीमा छैन, जहाँ मिचेनी सन्चो हुँदैन, केही पल तिमी नजिक भए देखि अलिकति विशेष हुन्थ्यो कि, केही पल तिमी नजिक भए देखि अलिकति विशेष हुन्थ्यो कि, कहाँ कहाँ दुख प्रिय कहाँ कहाँ तुझ प्रिय।